गुड इभिनिङ पो अब त केको गुड आफ्टरनुन हैन अब हामी लाग्यो हाम्रो कुनाबाट त्यो भित्र साइड इट्स मी सुबिन वेलकम ब्याक माय युट्युब च्यानल न्यू भिडियो न्यू डे आज के डे आज हाम्रो एक्जाम फिनिस भएको डे कस्तो मेरो गालाहरू कस्तो आएको छ्या भित्र भित्र पछि आएको आउँछ त हौ यस्तो पो होस् हौ रात परेको बेला के कालो चस्मा लाउनु सङ्गीता आई हेलो ओइ मेरो च्यानल सब्सक्राइब गर्नु लाउ भनेको होइन ए लाग्यो अहिले चाहिँ हामी कस्तो चप्पल किन्ने अरे अनि घर जाने दसैँमा चप्पल किनेर चप्पल लाएर अब गाउँ घरको बाटो त यस्तो यस्तो गरिदिनु पर्ने हुन्छ खुट्टा तर्काउँदै यस्तरी अहिले चाहिँ हामी लाग्यौँ कस्तो पो देख्यो पर मान्छेले देख्छ म त भिडियो एक्जाम सकेको दिन अनि अब हामी घुम्न हिँडेको छ होइन छैन त्यो भएकै छैन आधा मात्रै भएको छ त्यो अघि मैले कहिसकेँ कि हामी चाहिँ है एक्जाम सकेको खुसी हालिन हिँडेको आज मैले नयाँ पानी लगाएको छु कस्तो यता हेर्छु यता माथि मात्रै खुलेको अस्ति नानीलाई स्याम्पू किन्नु पठाएको होइन नानी त यहाँबाट दुइटा स्याम्पू होइन कन्डिसन किन्नु पठाएको कि कन्डिसन लिएर आउँछ छोरी भनेर पठाएको दुइटा स्याम्पू किनेर यता पो भयो मेरो त सातो गयो भने दिदीले अनि हतार हतार आएर खोज्यो नि हौ यस्तै हो अब कता जाने देखाउँदिन एक्जाम सक्यो आजको एक्जाम त कसलाई ह्याप्पी छु अनि तर म चाहिँ लेख्दा लेख्दै एक्जाममा नि आजको एक्जाम चाहिँ अति नै भयो कि अति नै भयो हामी चाहिँ अहिले काम गर्दा भागिन जाँदैछ सपिङहरू गर्नलाई आज यो बाटो बाटो गएर फर्केर फेरि आउनु तपाईँहरूकोतिर पनि फुलै फुल्छ भन्ने आशा लाग्दो छ अनि तपाईँहरू सन्चय हुनुहुन्छ होला यो रिङ रोड हो हामी चाहिँ हाम्रो सातो बाटो ललितपुर सातो बाटोको रिङ रोड है दाजुहरू नजर किन्नु होला काठमाडौँ भेटी भनेर हाम्रो चाहिँ यो ललितपुर है हाम्रो भनेको गुड हो नि त फेरि अनि यो चाहिँ पिपलको रुख हो देखाउँदिन कसैलाई ऊ तर मेरो त है भिडियोतिर यसो गर्दा के सङ्गीत मेरो गाला कस्तो भित्र पसेर दिदीको त हेर्नु गाला सला स्वेट भइसक्यो मेरो चाहिँ पोक्छ है त्यही भएर मेरो अनि हुस्की हस्की कि हुस्की यसो नै कस्तो के हुन्छ मलाई डर लाग्छ तर यस्तोसँग अनि के पो भन्नु लागेको थियो ए के को मासु खायो अहिले हामीले अहिले अहिले हामीले टक्कसँगले होइन चिकन खाएर आयौँ एउटा एकैछिनै बहिनीको खानाको मेरो बहिनीको चाहिँ बढी जान्छ मेरो बहिनीले कलेज टप गरेको छ तपाईँहरूलाई पनि सुनाएको खुसी हो कि मिस्टर सोनु उहाँले फुल यता छ यता ओ यो त जोनबाट खिचाएको होला अस्ति बगल आउँदो रहेछ नि त है कस्तो त्यो पेजतिर हालिरहेको थियो मेरो पनि दामी आउँछ कि तर मेरो क्यामेरा देखाउँदिन कसैलाई म पनि अब छिटै नै मलाई त दाजुले आइफोन किन भन्छ त तर म किन्दिनँ आइफोन किन्ने पैसाले त बाइक किनेर पो हिँड्छु म त अब म त जति सियरमा हाल्छु अनि सियरबाट जति बेनिफिट हुन्छ युट्युब च्यानलबाट त आउँदैन मेरो त पाँचजना भ्युज हुन्छ बिस्तारै आउँछ अनि पाँचजना भ्युज आउँछ पाँचजनालाई पैसा आउँछ होला
मलाई त त्यो खालको मलाई पहिल्यैदेखि होइन सङ्गीता भिडियो बनाउनु तिमीलाई थाहा छ त है, मलाई भिडियो फोटो खिच्नु एकदम रहर लाग्थ्यो क्या, त्यही भएर म अब फोटो पत्रकारिता पढ्छु नि, अब हरियाणा त्यो चुज गर्छु क्या म माया दिनु होला। अनि के भन्नुलाई त्यही हो, त्यस्तो मनपर्छ नि त, त्यही भएर चाहिँ मैले यसरी युट्युब च्यानल खोलेको होइन, मलाई चाहिँ म चाहिँ बोल्न पनि सक्छु क्या, त्यस्तो बोल्ने कन्फिडेन्स छ, त्यस्तो लो कन्फिडेन्सवालामा पर्दिनँ, बोल्ने मात्रै अरूमा छैन नि फेरि। अनि मलाई फोटोहरू खिच्नु चाहिँ एकदम मनपर्ने भएकोले चाहिँ मैले युट्युब च्यानल खोलेको, यताबाट आएर उयता भिडियो बनाउन आउने। अनि पोहोर त हामीले इक्जाम सकेर आएर यहाँ यस्तै फुल्यो, फुल्ने एकदम धेरै फुल्ने मौसम थियो, चेरतिर बैशाखतिर होला है, बैशाखमा होला है हाम्रो पोहोर इक्जाम सक्यो, बैशाख 8 गते जस्तो लाग्छ। अनि यहाँ आएर यो फुलहरू यसरी समाएर कति खिचेको थियौँ, यी पारिपट्टि फुल देखाउँदिन बहिनी पनि आउँदैछ, सोनु हेमुवा बहिनी हो, सोल्टी त सोल्टी त उता काम नभएको होला, खै सामानामा के भन्छु कराउँदै कति राम्रो छ नाच्नुपट्टि त होइन, कुदेको बनाउनु त प्रिया सङ्गीता, मिस्टर सङ्गीता लिम्बू, आई लिभ वी लिभ सातो बाटो ललितपुर नेपाल, कमल फुल हेर्नु सङ्कसभा नेपाल, कमल होइन इन्द्र कमल कस्तो राम्रो छ हेर्नु फुल, मेरो प्यारी बहिनी आउँदैछ यी, दिस इज अ रिङ रोड, आज हेर्नु न सन कस्तो राम्रो, हेर न घाम फेरि यस्तो, ओ माई खर्च गर्नु, ओ माई खर्च कस्तो अरे, ओ माई खर्च ए ओ माई खर्च, ओ माई गड होइन अरे, ओ माई गड, कस्तो कालियाको हामी त कस्तो गोरी पो छौँ त रियलमा, फेरि नदेख्नु तपाईँहरूलाई थाहा छैन होला, हामी त कस्तो राम्रो छौँ, यहाँ त हामी नराम्रो आएको छ ब्ल्याकको, यस्तो भन्नु नि भरे भन्दा दिउँसै बत्ती बालेर कता हो आकाश भाडा तिम्रो भन्दै घोष्णु पर्ने छ हाम्रो चाहिँ। लु बोल न, एक दुई शब्द केही राख्दैन मेरो भ्युअर्सहरूलाई, हेलो गाइज, कसरी बोक्नै त आउँदैन हो, वी आर गोइङ मालासमे स्थान, दिस इज फ्लावर, फ्लावरको नाम आई डोन्ट नो, इङ्ग्लिसमा के भन्छ, इङ्ग्लिसमा थाहा छैन मलाई, के के भन्छ यसलाई, फ्लावरको नेम आई डोन्ट नो, ओइ सङ्गीता तिम्रोबाट फोटो खिच्नु है म त एउटा, ल त्यस्तो राम्रो मोबाइल गरेर कसले छ, अब खोइ त अनि क्यामेरा हेर न, उपर पनि राम्रो आउँदो रहेछ हौ, मलाई त आउँदैन यसको क्यामेरा, कस्तो राम्रो देखि हेर्नु, म त यताको फुल खिच्छु है, दिस इज अ फ्लावर, खोइ के पो भन्छ हौ सङ्गीता यसलाई त, सिरिस सिरिस चाहिँ हो तर खोइ यहाँ फोटो खिच्दैन मेरो, आज चाहिँ मेरो प्यारी बहिनी हात्ती पनिबाट मेरो रुममा आउँदैछ, ए हात्ती पनि भन्नु आउँछ हौ, ओ टु डबल जस् न, हात्ती पनि भन्नु आउँछ हौ, नकिपटबाट अस्ति चाहिँ हाम्रो बहिनीको रुममा बसेको थियो, आज चाहिँ मेरो रुममा बहिनी आउँछ, सङ्गीता तिमीलाई जहाँ खप्नु पर्दैन, सबै बच्चालाई ल्याएर मारेछ नि, जहाँ खोइ जाँड कहाँ पाउँछ यता किन्ने जाँड भनेर, नकिपट अस्ति चारतिर डुले भेटिनँ, लास्टमा भोटे नि दिदीकोमा गएर किने नि हौ, यसलाई नै होइन ओ महालक्ष्मी स्थान, महालक्ष्मी स्थान, महालक्ष्मी स्थान,
कस्तो राम्रो छ यहाँ खिच्नु पर्थ्यो ऊ यहाँभित्र त मान्छे जानु पाइँदैन रहेछ नि त राम्रो रहेछ हेर न मरे छ के भएछ ए पोकाको जस्तो छ त गोर्दा अझै भिडियो भयो अहिले चाहिँ हामीले फुलको भिडियो खिच्यो अरे सङ्गीता र म आउँदैछौँ बहिनी कहाँ आइपुग्यो अनि अहिले हिँड्दैछौँ हामी बाटोमा थोरै बाटोभरि अस्ति सुन्नी अलि बुझ्यो नि माथि ओए यो त्यो युट्युबर दिदीहरू भर्खरको मान्छेहरू हुन्छ नि अनम्यारिडहरू तिनीहरूलाई त के क्वेसन सोधेको भ्युवर्सहरूले नि छाडा छाडा सोध्दो रहेछ छि तर त्यस्तो मान्छेको पर्सनल कुरा जान्नु राम्रो पनि होइन है म त सोधे पनि भन्दिनँ रिसाउनु भयो भने रिसाओस् के गर्नु बुफ्सको साइज रे सेक्स भएको छ कि छैन अरे आर यु भर्जिन रे कति धेरै कुराहरू सोध्छ क्या भर्जिन हुन्छ नि हो कति केटीहरू होइन सबै भर्जिन त हुँदैन अब कोही कोही भर्जिन भनेको के पनि थाहा थिएन मलाई पहिला थाहा थिएन तर मैले भर्जिन नहुनुको पनि कारण हुन्छ हुनुको पनि कारण हुन्छ त्यो केटी मान्छेहरू काभ्रा मेरो त खाने कुरा काभ्रा होइन यो त दिस इज द लभर यो त काभ्रा त्यस्तो हो क्या तर धेरै मान्छेहरू त्यस्तो कस्ट्युम त हुँदैन कोही कोही भयो होइन अब रिलेसनसिपमा उपर हेर न उपर सम्बन्ध निभाउँदा निभाउँदै भर्दिन नहुँदैन सबै पैसा पनि हुँदैन सङ्गीत यहाँ चाहिँ एउटा फोटो खिच्छु म चाहिँ अहिले यसरी फुलबारीतिर रमाउँदै हिँडिरहेको छ है गाई तर मेरो मोबाइलबाट पनि राम्रै आउँछ भिडियो त तर नगरी त म हिँड्नै सकिनँ है किनभने मैले फुलको भिडियो धेरै बनाइसकेँ तर पनि मलाई यो बनाउन मन लाग्यो म यो सकिनँ म यत्तिकै नदेखेँ जस्तो गरेर हिँड्न सकिनँ यहाँ धेरै फोटो खिच्ने
दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ है। यो पनि एउटा सिजनमा एक वर्षमा एक दिन मात्रै फल्छ नि त, सिजनमा एकचोटि मात्रै फुल्छ, अनि त्यही भएर कति धेरै फुल झरिरहेछ है। अनि यस्तरी हिँडिरहेछौँ है हामी अहिले यहाँ यस्तरी मुच्छाको पुच्छार रेती जस्तो हुँदैन कान्छी जेठी जस्तो बाजे हो गर्छ नि त्यो पेनीबालाई पो, त्यो फिल्ममा त बाजे भन्छ हौ पेनीबाहरू। तर राति चाहिँ डाक कक मार्न आए पनि फोटो त राम्रो आउँछ नि, फेरि बेलुका एकदम लाइट पर्दैन नि त, नेचुरल टाइपको आउँछ क्या। लाइट पर्नलाई त अरू नै क्यामराबाट मात्रै राम्रो हो बहिनी, जस्तै होइन अली मेरो काली बहिनी आइपुग्यो, मेरो काली बहिनी आइपुग्यो। हेलो, हामी तिनजना भेट भयौँ है, फेरि बल्ला बल्ला आइपुग्यौँ मेरो टप्पर बहिनी। हेलो, कति तारा देखाउनु, अस्ति होइन यस्तै दिदीहरू हाम्रोमा यस्तो भन्दै आउनु भएको थियो क्या पैसा माग्न, हे मेरो राजा मेरो हिरो गर्दै हाम्रो पसलमा आउनु भएको थियो क्या पैसा माग्न। के लान्छ हौ, के यस्तै यस्तै छ भने